हेलो ब्रदर, गुड मर्निङ। गुड मर्निङ ल हाम्रो यात्रा सुरु भयो है। अब बिरुन्जसम्मको अब हामी बिरुन्जसम्म पुग्ने योजना। कति बजी पुग्छौँ? हामी लगभग 5 घन्टामा। कति बजी? 6:30 1 बजीसम्म पुग्छौँ हामी। 1 बजीसम्म पुग्छौँ। हामी हैन, यो रोइडी खोला भन्छ यसलाई चाहिँ। यता पनि खोला सानो सानो छ खोला। दाउन्नेको उकालो सुरु हुन्छ। के हो बाटोमा सामान झरेको थाहा हुन्न के हो है? यहाँ सामान झरेको यहाँ भाइले चाहिँ सामान झारेर गाडीले सामान झारेर अगाडि दौडेछ। पहाडी सामान झरेको थाहा छैन, त्यही भएर ल्याएर दियौँ हामीले भर्खरै। अब हाम्रो दाउन्नेको उकालो यो बाटो सुरु भयो। यहाँबाट उकालो लागेपछि हामी दाउन्ने चर्चित ठाउँ हो। यो नारायणघाट बुटवल हाइवे भन्दा अझ पूर्व पश्चिम राजमार्गको नारायणघाटदेखि पश्चिमतिर लागिसकेपछि चाहिँ यो दाउन्ने भन्ने एकदम फेमस ठाउँ। दाउन्नेको ओह्रालो कटेर दुम्की बाँसभन्दा थोरै अगाडि आइपुगेका छौँ। यहाँ चाहिँ यसो स्ट्रेचिङ नेचर कल्स स्ट्रेच ब्रेक भनौँ न। साह्रै बाटो चाहिँ दाउन्नेबाट तल लागेपछि बाटो साह्रै अप्ठ्यारो के। बाटो बनाउनुको लागि भने खनेको, त्यो खनेको बाटोले गर्दाखेरि गाडी चाहिँ एकदम दुःख हो नि। कच्ची बाटो हो न, अफरोडिङ भनेपछि त धेरै दुःख हुन्छ। गाडी अप्ठ्यारो भने खुट्टा दुख्ने, ब्रेक क्लच दिँदा दुःख हुने।
हामी यति बेला नारायणघाट बजारमा आइपुगेका छौँ। अब यहाँ चाहिँ हामीले खाना खाएर जाने भन्ने कुरा भएको छ। अब हामी खाना खान रोकिएको छौँ। अब यहाँ हेरौँ कहाँ अब कस्तो राम्रो भन्छ, कतातिर राम्रो खाना पाइन्छ त्यहाँ खाना खाएर अनि हामी यहाँबाट चाहिँ बिरगन्जतर्फ अगाडि बढ्नेछौँ। अब लगभग हाम्रो चाहिँ आधी घन्टा 45 मिनट चाहिँ हाम्रो खाना खाने ब्रेक। अब हामी नारायणघाटबाट बिरगन्जको लागि अगाडि बढ्दैछौँ। भर्खरै नारायणघाटमा खाना खायो, हामीलाई एकछिन समय लाग्यो। नारायणघाटमा खाना खाइसकेपछि नि एकैछिन 15-20 मिनट जति हामी त्यत्तिकै बस्यौँ यहाँ बजार हेर्दै। यति बेला 11:15 गएको छ र हाम्रो एक्सपेक्टेसन 2:30मा 2:30 बजी पुग्छौँ कि भन्ने छ। हेरौँ कस्तो हुन्छ। अब बाटोको कुरा हो है। यहाँबाट 130 किलोमिटर छ बिरगन्ज। कति टाइम लाग्छ जाँदा जाँदा थाहा हुन्छ। यसको भन्ने ठाउँमा एउटा पुल छ, खोला छ यहीँ गोचर नदी। एकैछिन हामीले यो स्ट्रेच ब्रेक लिँदैछौँ। थाकियो लामो यात्रामा गाडी हिँडेपछि चाहिँ धेरै थाकिन्छ। क्या राम्रो छ। यस्तै बाटो भयो भने चाहिँ बल्ल चलाउनु पनि मजा आउने, समय गएको पनि पत्ता नपाइने, ठिकै हुन्छ। बल्ल गाडी लिएर हिँड्न पनि रमाइलो हुन्छ क्या। हात्ती मेरे साथी, ओ माई गॉड हात्ती। पानी पर्ला जस्तो भयो, पानी पर्यो पनि पर्ला जस्तो भयो। हिजो पर्यो नि त, हामीलाई पानी चाहिँ भेटायो। दायाँ लगाएपछि बिरगन्ज जाने बाइपास रोड हो हैन, तर हामी चाहिँ सिधै जाउँ। भिडभाड बाटो सिधै जाउँ हामी। जान त हामीलाई पनि बिरगन्जै हो के अरे, तर हामी बजार हुँदै बजार प्रवेश गरेर जाउँ। व्यस्त बजार भन्दा अब व्यस्त त बजार लगभग नेपालको सबै बजार व्यस्तै छन्। तराईका बजारहरू सबै बजार व्यस्त देखिन्छन्। टेम्पो रिक्सा। अब
अब यहाँबाट लेफ्ट लाग्ने भने हामी काठमाडौँतिर जान्छौँ होइन, जान सकिन्छ यहाँबाट लेफ्ट यता जाने भने। तर हामी यहाँबाट राइट मोडिएर बिरगन्ज जाने हो। सिधै यही बजारतिर अब कता कता गइन्छ होला। अब म अहिलेसम्म सिधा गएन, गइन्छ होला कहीँ। यताबाट राइट मोडेर हामी अब बिरगन्जतर्फ प्रस्थान गर्दैछौँ। यहाँबाट 57 किलोमिटर बिरगन्ज। ब्रेक गरेको ठाउँ रमाइलो हुन्छ, तलपट्टि तल छ। दाइ त्यता फोनमा व्यस्त हुनुहुन्छ। भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट लेफ्ट जाने भने हामी पूर्वतिर लाग्छौँ, पूर्वतिर काठमाडौँतिर विराटनगरतिर। अनि हामी यो सिधा लाग्ने भने चाहिँ बिरगन्ज रक्सौल, यताबाट सिधा लाग्ने चाहिँ बिरगन्ज रक्सौलतिर हामी अहिले चाहिँ हामीलाई बिरगन्जतिर जानु छ, त्यसैले हामी सिधा लाग्छ बाटो। अब यहाँबाट बिरगन्ज धेरै टाढा छैन, यहाँबाट लगभग अब 23 किलोमिटर बाटो चाहिँ एकदम फराकिलो छ। अहिले बाटो बनाएको छ र बुटवलबाट ठ्याक्कै भैरवा गएतिर छ यहाँबाट। यो बाटो फराकिलो भएको हुनाले चाहिँ हामी चाहिँ अलिक चाँडै पुग्छौँ, फराकिलो छ। हामी भर्खरै बिरगन्ज आइपुग्यो है। यहाँ हाम्रो दिनेशजी भेट हुनुभयो। दिनेशजी भेट हुन भए पनि यहाँ हुन्छ। भर्खर आइपुगेको छौँ। कति बज्यो? 2:45 ठ्याक्कै 2:45मा ढिलो भयो हामीलाई आउनुलाई। बाटोमा ब्लगिङ गर्दै आउँदा टाइम चाहिँ एकदम लाग्यो। जाउँ अब बुकिङ हुँदैछ यहाँ है। अलरेडी बुक छ रुम र यहाँ दाइले चाहिँ हामीलाई रुम फी दिँदै हुनुहुन्छ। होटलको नाम के हो? होटल विश्व होटल प्राली बिरगन्ज। चेकिङ भयो भर्खरै। अब हामी रुमतिर जान्छौँ। यो रुम चाहिँ ल न बस्न आउँछ। रुम चाहिँ हो एसी। सानो फ्रिजर पनि रहेछ। के छ यसमा? पानी मात्रै रहेछ, अरू त केही पनि छैन। नर्मल टोइलेट। लगेज कपडा भाइ ब्रस रहेछ, तर ब्रस र चाहिँ एउटा मात्रै रहेछ भाइ। बेड चाहिँ 2जनाको छ, ब्रस र मन चाहिँ 1जना एउटा मात्रै छ।
बेड चाहिँ दुईजनाको छ होइन, हजुर ब्रस र मन्दन चाहिँ एउटाको मात्रै छ। ए रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, ल यहाँ रहेछ, ल हाँ टवल ठिक छ, ल स्विमिङ पुल कता हो? यो साइडमा छ। ए स्विमिङ पुल त सरी पुल साइडमा भन्ने कुरा भएको थियो कि यता गएर ल थ्याङ्क यू भाइ।